ओल्ड भिजनले मलाई चाहिँ 3 दिने ट्रेनिङ लिनको लागि जुम्लादेखि यहाँसम्म धेरै खर्च गरेर पठाएर अनि मैले चाहिँ आफ्नो एक्सपेक्टेसन जुन लिएर आएको थिएँ त्यो भन्दा मलाई लाग्छ 50% ओभर मलाई अझ त्यो एक्सपेक्टेसन हाई भएको फिल चाहिँ अहिले मैले 3 दिनको एन्डिङमा चाहिँ मैले फिल गरेको छु र यो 3 दिनभरिमा जति पनि मैले एक्सपेक्टेसन गरेका कुराहरू छन् सोसियल मोबिलाइजेसनदेखि लिएर कम्युनिटी मोबिलाइजेसनका कुराहरूमा एकदमै मैले डेफली त्यसलाई बुझ्ने मौका पाएँ र म आफै पनि एकदम भाग्यमानी ठान्छु कि आइएसआई नेपाल जस्तो पनि ट्रेनिङ सेन्टर अनि नेपालमा रहेछ होइन मैले आजसम्म लगभग ट्रेनिङहरू समथिङ 20-30 ट्रेनिङ लिएको छु तर यो ट्रेनिङ भनेको एकदमै युनिक चाहिँ लाग्यो जस्तो कि ट्रेनिङ वी हेभ अ युनिक ट्रेनिङ स्टाइल भनेको यो स्लोगन नै रहेछ अनि त्यो चाहिँ मलाई एकदमै मन पऱ्यो र अर्को चाहिँ राज स्केल भन्ने चाहिँ त्यो चाहिँ अझ युनिक लाग्यो किनभने धेरै ठाउँमा आफ्नो आफ्नो युनिकनेस चाहिँ देखाउन खोज्नुहुन्छ होइन तर तपाईँ यो आइएसआई नेपालको स्केल जुन छ त्यो स्केलले साँच्चै नै हाम्रो लाइफ अनि हाम्रो अर्गनाइजेसन आफ्नो इन्डिभिजुअल हरेक कुरामा फ्यामिलीमा कम्युनिटीमा त्यो कुरालाई चाहिँ यदि अप्लाई गर्यो भने साँच्चै नै रियल्ली त्यो एउटा इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ साँच्चै नै अर्को कुरा चाहिँ 3 दिनमा जति पनि कुराहरू सिकाउनु पर्ने टार्गेट अनि थियो त्यो चाहिँ स्केड्युल अनुसार प्राय अर्गनाइजेसनहरूले ट्रेनिङ सेन्टरहरूले लिने गर्दछ तर यहाँ चाहिँ एउटा अझ भिन्न खालको पाएँ ताकि त्यो सस्पेन्ड राखेर अनि हिडन गरिएको स्केड्युल यहाँ मैले पाएको कारण चाहिँ मलाई आफै पनि एकदमै गर्व महसुस भयो ताकि हिडन गरेको स्केड्युल अनुसारको ट्रेनिङ दिन खोज्ने एउटा एकदम फर्मल इन्फर्मल इन्भाइरोमेन्ट त्यसपछि होमली इन्भाइरोमेन्ट अनि यहाँको हस्पिटालिटीदेखि लिएर यहाँको सर म्यामहरू सबैको रेस्पेक्ट हम्बलनेस लोयलनेस त्यो चाहिँ एकदमै एकदमै युनिक छ अनि आई थिङ्क भविष्यमा चाहिँ यो आइएसआई नेपालले यु विल डु बेटर मलाई त्यस्तो लाग्छ अनि र अझै एकदमै प्रगति गरेर जानेछ र राम्रो राम्रो ट्रेनरहरू हाम्रो सिर्जना म्याम जस्तो राज सर अनि यहाँको हरेक अनि यो म्यानेजमेन्ट हरेक कुराहरू चाहिँ मलाई एकदमै राम्रो युनिक र पर्फेक्ट चाहिँ लागेको महसुस गरेको छु र मलाई आज म 25 वर्षको उमेरमा आएर चाहिँ एउटा मिड लाइफको लाइफको मिड यो एजमा चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पाएको महसुस एकदमै आफैलाई चाहिँ भित्रबाट खुसी भएको अनुभव चाहिँ मैले आज गरेको छु हस् थ्याङ्क यू धन्यवाद नमस्ते आइएसआई नेपाल रियली ह्याभ अ युनिक ट्रेनिङ स्टाइल